ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ, नेसनल प्रोडक्ट भनेको के हो, के हो, कहाँ उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, कुन कुन ठाउँमा उत्पादन हुन्छ, सबै बुझ्यौँ है। र अब हामीले युज अफ नेसनल प्रोडक्ट भनेको छ, यसलाई अब कसरी बुझ्ने भने नेपालीमा बुझ्छौँ है। नेसनल प्रोडक्ट भनेको त थाहा भयो, नेसनल प्रोडक्ट राष्ट्रिय उत्पादन हो, राष्ट्रिय उत्पादन हो। अब युज भनेको के हो छ भन्दाखेरि प्रयोग हो। अब राष्ट्रिय उत्पादनको प्रयोग कसरी भइरहेका छन्, कहाँ कहाँ काम लाग्छन् भन्ने बारेमा चाहिँ आज हामी स्टडी गर्छौँ हो। ठिक छ कि छैन? राष्ट्रिय उत्पादनको हामीले प्रयोग कहाँ कहाँ गर्छौँ, कसरी गर्छौँ, किन गर्छौँ, कसरी गर्छौँ, होइन? अब यो बारे थोरै डिटेल स्टडी गर्छौँ। ल, के रहेछ त कुरा युज अफ नेसनल प्रोडक्ट भनेको, राष्ट्रिय उत्पादनको प्रयोग भनेको के रहेछ बुझौँ। द कन्भर्सेसन बिट्विन सबिन एन्ड राम अग्रवाल इज हियर। अब यहाँ डायलगको हिसाबमा दिएको रहेछ हो, संवाद गरिएको छ यहाँ। सी इज अ क्लास 5 स्टुडेन्ट एन्ड ही इज अ इन्डस्ट्रियलिस्ट हो। सबिना क्लास 5 विद्यार्थी हो भने राम अग्रवालको त उद्योगपति, इन्डस्ट्रियलिस्ट भनेको उद्योगपति हो। दे डिस्कस वाइ गुड्स बी प्रोड्युस इन आवर कन्ट्री। उनीहरूले के डिस्कस गरिरहेछन् भने नेपालमा या कुनै पनि देशमा सामानहरू वा गुड्सहरू हो किन उत्पादन गरिनुपर्छ भन्ने बारेमा चाहिँ हो। अब पहिलो कुरा के छ, स्टुडेन्टले भन्छन् नमस्ते सर भन्छ, आई एम सबिना स्टुडेन्ट अफ ग्रेड 5 है। भनेपछि सबिना कति क्लासमा पढ्दिरहेछन् अरे, कक्षा 5 अध्ययन गर्ने रहेछन्। अब इन्डस्ट्रियलिस्टको कुरा गर्दा, अब इन्डस्ट्रियलिस्टले उत्तर दिन्छन् है, नमस्ते सबिना, नाइस टु मिट यु। अर्को कलर युज गरौँ है, नाइस टु मिट यु, वाट ब्रट यु टु आवर इन्डस्ट्री हियर। नमस्ते सबिना, तिमीलाई के कुराले हाम्रो उद्योगसम्म तिमीलाई लिएर आयो भन्ने प्रश्न छ। अब स्टुडेन्टले भन्छ, आई एम हियर टु लर्न अबाउट गुड्स प्रोड्युस इन आवर कन्ट्री। म यहाँ हाम्रो देशमा कस्तो कस्तो खालको सामानहरू, होइन, गुड्सहरू उत्पादन हुन्छ भन्ने बारे बुझ्न आएकी हुँ भनिन्। आई अल्सो वान्ट टु लर्न अबाउट गुड्स यु म्यानुफ्याक्चर हियर, हाउ डु यु म्यानुफ्याक्चर देम। साथसाथै मैले तपाईँहरूको नेपालभरि कस्तो कस्तो उत्पादन हुन्छ त्यो बुझ्छौँ, र तपाईँको यो फ्याक्ट्रीमा, होइन, इन्डस्ट्री उद्योगमा के उत्पादन हुन्छ त्यो बुझ्छौँ, कसरी उत्पादन हुन्छ त्यो बुझ्न चाहन्छु भने हो। स्टुडेन्टले भन्छन्, अब आफ्टर अब्जर्भिङ द इन्डस्ट्री, आई लाइक द क्लोथ्स यु प्रोड्युस इन यर इन्डस्ट्री, वेयर डु यु सेल दिस प्रोडक्ट्स। अब एकछिन हेर्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि, तपाईँले यो ठाउँमा उत्पादन गरेको कपडाहरू मलाई मन पर्यो, र तपाईँले कहाँ सेल गर्नुहुन्छ, कहाँ बेच्नुहुन्छ यो कपडाहरू भन्दैन। अब इन्डस्ट्रियलिस्टले भन्यो, इन्डस्ट्रियलिस्ट को हो त भन्दा राम अग्रवाल हो। ल, राम अग्रवालले भने, द क्लोथ्स मेड हेयर लुक एट्र्याक्टिभ, दे आर अफ गुड क्वालिटी, एकदम राम्रो क्वालिटीको, उच्च स्तरको यो कपडाहरू। बट द पिपल अफ आर कन्ट्री डु नट युज आर प्रोडक्ट्स भेरी मच हो। इफ स्टुडेन्ट्स लाइक यु आस्क प्यारेन्ट्स टु युज होम मेड प्रोडक्ट्स, द इन्डस्ट्रिज विल ग्रो। हामीले हाई क्वालिटी छ यो कपडाहरू, तर यो हाम्रो देशमा प्रयोग हुँदैन हो। तिमीले चाहिँ आफ्नो आमाबुवालाई भन्नु कि देशको उत्पादनलाई प्रयोग गर्नुपर्छ भनेर, तपाईँले पनि सजेस्ट गर्नु ल भन्ने हुन्छ स्टुडेन्टले। यु सजेस्ट युजिङ गुड्स इन नेपाल, वाट अदर गुड्स आर मेड इन आवर कन्ट्री, वाट आर द बेनिफिट्स अफ युजिङ आवर अन प्रोडक्ट्स। तपाईँले यहाँ के भन्ने छ, तपाईँले आफ्नो प्रोडक्ट्सहरू हाम्रो देशको बनेको प्रोडक्ट हाम्रो देशमा उपभोग भएन, मान्छेले प्रयोग गरेनन् भन्नुभएको छ। यदि हाम्रै देशमा प्रयोग उत्पादन भएको सामान हाम्रै देशमा प्रयोग भयो भने फाइदा चाहिँ के हुन्छ, होइन, भन्ने कुरा गरिन्। अब कुरा गर्दा के भन्दाखेरि, अनि इन्डस्ट्रियलिस्टले भन्नुभयो, प्रोडक्ट्स लाइक सोप, सुज, सिमेन्ट, बिस्किट, सुगर, क्लोथ्स, आरटिसी आर प्रोड्युस एट होम हो। जस्तै साबुन, जुत्ता, सिमेन्ट, होइन, बिस्कुट, चिनी, कपडा लगायतको कुराहरू हाम्रो देशमै बनिरहेछन् हो। द गुड्स प्रोड्युस लोकल्ली आर बेटर एन्ड चिपर, र देशमै बनेका, आफ्नो नजिकमै बनेका सामानहरू किन्दाखेरि सस्तो र राम्रो पनि मिल्छ। गुड्स मेड आउटसाइड आर कस्ट, फेरि बाहिरबाट ल्याएको सामानहरू के हुन्छ, महँगो हुन्छ, किनकि त्यो ट्रान्सपोर्टेसन कस्ट हुन्छ, ल्याउने जाने ट्याक्सको कुराहरू हुन्छ, त्यो पछि पढ्दै जान्छौँ है। पिपल युज होम मेड गुड्स, लार्ज एन्ड स्मल इन्डस्ट्रिज, पिपल युज होम मेड गुड्स
लार्ज एन्ड स्मल इन्डस्ट्रिज हो विल ग्रो. अनि घर हाम्रो देशमा बनेका नजिकमा बनेका सामानहरू हामीले प्रयोग गऱ्यौँ भने नजिकका उद्योगहरू बढ्दै जान्छन्, पिपल विल अल्सो गेट जब्स टु अर्न देयर लिभिङ, र नजिकै मान्छेहरूले पनि जागिर पाउँछन्, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछन् हो, र पैसा पनि कमाउनु पाउँछन् त्यसरी हो. द मनी अफ आवर कन्ट्री विल रिमेन हेयर, पिपल निड नट गो एब्रोड फर जब्स, द इन्डस्ट्री ग्रो हेयर, डेभलपमेन्ट ग्यादर्स स्पिड. अब यसो हाम्रो देशमा जन्म भएको सामान हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ, हाम्रो देशको पैसा हाम्रो देशमै रहन्छ र जागिर पनि पाउने भयो, इन्डस्ट्री अगाडि बढ्छ. त्यसरी इन्डस्ट्री अगाडि बढेपछि जागिरको जागिर पनि पाउने मान्छेले हो. जागिर पाएपछि के हुन्छ भन्दाखेरि मान्छेहरू बाहिर जानु परेन, बाहिर नगएपछि के हुने भयो त भन्दा नेपालको सिपहरू के हुने भयो, नेपालमा नै लागु हुने भयो र नेपालको डेभलपमेन्ट अगाडि बढ्ने भयो, यसरी भनेको. अब स्टुडेन्टले भन्नुभयो, नाउ न्यू द रिजन्स वाइ वी सुड युज द प्रोडक्ट्स मेड इन आवर कन्ट्री, वी सुड टेल आवर प्यारेन्ट्स एन्ड अदर पिपल टु युज होम मेड गुड्स. अब मैले बल्ल थाहा पाएँ कि हाम्रो देशमा भएको सामान हामीले प्रयोग गर्दाखेरि, देशमा नै प्रयोग गर्दाखेरि के फाइदा हुँदो रहेछ, अब म अरूलाई पनि यो सल्लाह दिन्छु भन्नुभयो कले स्टुडेन्ट अर्थात् सबिनाले. बिसाइड्स वी एक्सप्लोर वेज एन्ड मिन्स टु प्रमोट इन्डस्ट्रिज अफ आवर कन्ट्री, बिसाइड्स वी एक्सप्लोर वेज, अब त्यो सँगसँगै हामीले अरू पनि उपाय हेर्नु पऱ्यो ताकि हाम्रो देशको उद्योग व्यवसायलाई कसरी हामीले अगाडि बढाउन सकु, प्रमोट गर्न सकु, अगाडि बढाउन सकु भन्ने कुरा चाहिँ भनिएको छिन्. कुरा आज मेन कुराको सन्देश आज के छ आजको पाठको भने, हामीले देशमा उत्पन्न भएको सामान हुन्छ नि, जुन हाम्रो देशमा उत्पन्न भएको सामानहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ बाहिरी सामानहरू किन्नुभन्दा पनि, किनकि देशमा हाम्रो पैसा हाम्रो देशमै रहन्छ, बाहिर जाँदैन. सो त्यो हुँदाखेरि फाइदा हुन्छ, धेरैलाई जागिरको अपर्च्युनिटी हुन्छ, उद्योग धन्दा अगाडि बढ्छन् हो, युवाहरू विदेश जानु परेन जागिर पाएपछि, यस्तो यस्तै कुराहरू गरिएको छ भाइ बहिनी है. ल अब कुरा गरौँ एक्टिभिटिजको. प्रश्न नम्बर एकमा हेर्नुहोस् त, ल भाइ बहिनीहरू, अब यहाँ के गर्नुहोस् भने, राइट अ सर्ट नोट अन वाइ गुड्स मेड इन आवर कन्ट्री ह्याभ टु बी युज्ड होल्डिङ डिस्कसन्स इन यर ग्रुप. तपाईँ आफैले भन्नुहोस्, लेख्नुहोस् मिलाएर साथीहरूसित डिस्कस गरेर कि नेपालमा उत्पादन भएका सामानहरू नेपालमै प्रयोग गर्दा के फाइदा हुन्छन् त, किन नेपालमै प्रयोग गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ गर्दा, पहिलो नम्बर त के हुने भयो, नेपालमै प्रयोग गर्दा नेपालको पैसा के हुने भयो, नेपालमै हुने भयो हो, बाहिर जाने भएन, निपाल मिलाएर लेख्नु, मैले तपाईँलाई हिँड दिन्छु. दोस्रो नम्बर, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउने भयो हो. तेस्रो कुरा, इन्डस्ट्री ग्रो हुने भयो हो. अनि नेपालबाट युथ्सहरू फरेन इम्प्लोइमेन्टको लागि जानु परेन, इम्प्लोइमेन्ट नेपालमा भएपछि, एउटा अर्को भयो. अर्को भनेको के हुन्छ भन्दाखेरि, नेपालको इकोनोमिक एक्टिभिटिजमा ग्रोथ हुन्छ हो. यसरी चाहिँ मिलाएर, अब तपाईँले मिलाएर लेख्नु है त मैले के भने, ल बिर्सेको केसमा छुटेको केसमा दोहोऱ्याएर सुन्नु होला भिडियो, जतिचोटि दोहोऱ्याए पनि म थाक्दिनँ, भिडियो दोहोऱ्याएर सुन्न सक्नुहुन्छ है तपाईँले, ब्याकवर्ड फरवर्ड गरेर है भाइ बहिनीहरू. ल अब राइट फाइभ बेनिफिट्स अफ युजिङ गुड्स इन आवर कन्ट्री, त मैले तपाईँलाई भर्खर भनिसकेँ सेम कुरा. तेस्रो नम्बर हो, प्रिपेयर भेरियस स्लोगन्स लाइक द वान्स बिलो, सजेस्ट युजिङ गुड्स मेड इन आवर कन्ट्री एन्ड स्टिक एट भेरियस प्लेसेस. अब हेर्नुहोस्, प्रिपेयर स्लोगन्सहरू बनाउने, जस्तै लेट्स युज द गुड्स मेड इन आवर कन्ट्री एन्ड मेक आवर कन्ट्री इकोनोमी स्ट्रङ, लेट्स कन्ज्युम गुड्स मेड इन आवर कन्ट्री टु बिकम सेल्फ डिपेन्डेन्ट, लेट्स युज आवर गुड टु गुड लेट्स युज द गुड्स मेड इन आवर कन्ट्री फर द ग्रोथ अफ द इन्डस्ट्री होइन, अनि लेट्स युज द गुड्स मेड इन आवर कन्ट्री टु किप द मनी अफ आवर कन्ट्री इनसाइड द कन्ट्री. अब हामीले पैसा धेरै खर्च गर्दाखेरि के हुन्छ, अरू देशभन्दा अब पैसा त अरू देशमा जाने भयो होइन, टु अब नत्र भयो के भन्दा, अर्को कुरा के लेख्नु हुन्छ, लेट्स युज द गुड्स इन मेड इन आवर कन्ट्री टु डिक्रिज इम्पोर्ट, के अरे टु डिक्रिज इम्पोर्ट है. अब प्रश्न नम्बर यस्तै यस्तै मिलाएर लेख्नु, अब त्यही इम्पोर्टेन्सकै कुराहरू लेख्ने हो कि यहाँ है, अरू केही पनि होइन, त्यो मिलाएर लेख्ने स्लोगन चाहिँ. लास्टमा दुइटा एपोस्ट्रोफी यस्तो यस्तो दिने, यस्तो यस्तो. फिल इन द ब्लाङ्क, सेलेक्ट इन द एप्रोप्रिएट वर्ड्स फ्रम द लिस्ट बिलो, इम्प्लोइमेन्ट रिच युज युनिभर्सिटी, यति लिनु परेर वी मस्ट. यहाँ के हुन्छ त, अबभियसली युज हुन्छ, यु युज गुड्स म्यानुफ्याक्चर इन आवर कन्ट्री, इफ यु युज गुड्स म्यानुफ्याक्चर इन आवर कन्ट्री द डट डट अफ द कन्ट्री विल फोस्टर, के हो त, द इन्डस्ट्रिज हो त, यस्तो इन्डस्ट्रिज जस्तोलाई हेर्नुहोस् है, इन्डस्ट्रिज
अफ द कन्ट्री पोस्टर भनेको ग्रोथ हुन्छ. द ग्रोथ अफ द कन्ट्रिज इन्डस्ट्री विल प्रोभाइड के अपर्च्युनिटी इम्प्लोइमेन्ट हो जागिरको अपर्च्युनिटी अर्थात् इम्प्लोइमेन्ट अपर्च्युनिटिज टु द पिपल. इफ अल द पिपल इन द कन्ट्री गेट्स जब द कन्ट्री विल बी रिच. हो इम्पोर्टेन्स पनि यही छ, सबै यहीँ दिएको छ. यहीँ पनि तपाईँले स्लोगनमा युज गर्न सक्नुहुन्छ हो. जस्तै अब लेट्स कन्ज्युम गुड्स मेड इन अ कन्ट्री सो द्याट द कन्ट्री विल बी रिच, अर्को स्लोगन भन्यो होइन. लेट्स युज द गुड्स मेड इन आवर कन्ट्री सो द्याट कन्ट्री टु प्रोभाइड इम्प्लोइमेन्ट अपर्च्युनिटी टु द पिपल. यसरी लेख्ने, त्यसरी सेम कुरा, यही कुरा सबै लेख्ने. अब भाइ बहिनी आज अहिले क्लास चाहिँ सक्यो होइन. आजको क्लासमा चाहिँ हामीले कसरी नेसनल प्रोडक्ट युज अफ नेसनल प्रोडक्ट अब राष्ट्रिय यो जुन उत्पादन छ त्यसलाई कसरी प्रयोग गर्ने होइन. अब भन्दाखेरि अब नेपालमा प्रयोग गर्ने, नेपालमा उत्पादन भएका सामानहरू नेपालमा प्रयोग गर्नुपर्छ, बाहिरको सामानहरू प्रयोग गर्नुभन्दा नेपाल राष्ट्रिय उत्पादनलाई हामीले प्रोत्साहन दिनुपर्छ, इन्करेज गर्नुपर्छ भन्न खोजिएको छ होइन. नेपालमा कस्तो कस्तो अब उत्पादनहरू चाहिँ भइरहेका छन्, तपाईँ थोरै कुरा गऱ्यौँ जुन होइन, कटेज इन्डस्ट्री, लार्ज स्केल इन्डस्ट्री, टुथब्रसहरू होइन. अनि त्यसपछि यहाँ के भनेको छ, सिमेन्ट सोप सुज बिस्किट सुगर लगायत सबै कुरा दिएको छ. यो कुराहरू आफ्नै देशमा प्रयोग गर्नु पऱ्यो होइन. कसरी प्रयोग गर्नु पऱ्यो बाहिरी सामान होइन कि नेपालमा उत्पादन भएको छ, नेपालमा प्रयोग गर्नु पऱ्यो. र त्यसले गर्दा के इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ, जागिर पाउनेमा मान्छेले, इन्डस्ट्रीहरू अगाडि बढ्ने भयो र कन्ट्री रिच हुने भयो, यसरी भन्ने है. र आज क्लास यति भाइ बहिनीहरू, अरू क्लासमा हामी इकोनोमिक एक्टिभिटिज अफ आवर कन्ट्री पढ्छौँ. अहिले चाहिँ बिदा माग्छौँ, बाई बाई.